नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। युनाइट फर सिक्किम एउटा भर्खरै जन्मेको एउटा संस्था हो र यस संस्थाले आज इन्डिपेन्डेन्स डे पालन गरेको छ सिक्किमका केही युवाहरूसँग मिलेर र अहिले हामीसँग हुनुहुन्छ भाइस प्रेसिडेन्ट एवं जनरल सेक्रेटरी युनाइट फर सिक्किम संस्थाका र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। यो जुन संस्था छ है भर्खरै जन्मेको छ र हामीलाई जानकारी पाइएको छ कि यो संस्थाले सिक्किमका हरेक युवा, जागरुक युवा एजुकेटेड युवाहरूसँग जोडिएर काम गर्ने र सिक्किमको एउटा हितमा यो संस्थाले काम गर्छ भन्ने हामीलाई इन्फर्मेसन आएको छ। यसलाई अलिक हाइलाइट गरिदिनुहोस् न। यो जुन युनाइट फर सिक्किम छ है यो संस्था एउटा नयाँ संस्था हो र यो संस्थाको एम्स एन्ड अब्जेक्टिभ चाहिँ के छ भने खालि सिक्किमको हितको लागि हामी सिक्किमको हित र हकको लागि हामी काम गर्ने जुनै पनि सेक्टरमा यदि सिक्किमको जनताहरू है सिक्किमको सिटिजनहरू दबिएको छ भने उहाँहरूको आवाजलाई बुलन्द गरेर अगाडि लाने हाम्रो मेन मोटिभ छ। तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले भनिहाल्यो है कतिवटा मोटिभ्स, तर सानो एक दुईवटा कुरा राख्न चाहन्छु कि हाम्रो जुन चाहिँ युनाइट फर सिक्किम छ यसलाई चाहिँ तपाईँहरूले कुन पाराले हेरिदिनुहोस् भन्दाखेरि चाहिँ सिक्किमको समस्त मतलब जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो युनाइट फर सिक्किमलाई चाहिँ एउटा प्लेटफर्मको रूपले हेरिदिनुहोस्। यो चाहिँ तपाईँको रिगार्डलेस अफ एनी पार्टी है ल, हामी पार्टी एफिलिएसन कुनै मान्छेको पार्टी एफिलिएसन नहेरेर चाहे त्यो एसकेएमकै होस्, एसडिएफकै होस्, चाहे जोसुकै होस्, तर सिक्किमको एउटा जेनरल इस्यु र सिक्किममाथि केही आइपर्दाखेरि चाहिँ हामी सबै मिलेर बोल्न सक्नुपर्छ, एक हुनुपर्छ। हुनु त हाम्रो डिफ्रेन्ट पाथ छ, धेरै हामी छुट्टिएको छौँ, तर जब सिक्किम भनेर एउटा हाम्रो सिक्किममाथि एउटा कुनै पनि कुरा आइपर्छ त्यतिखेर चाहिँ हामी सबै एक हुनु पऱ्यो नि त, सिक्किमको भनेर चाहिँ हाम्रोमा त्यो फिलिङ आउनुपर्छ। र यो हाम्रो युनाइट फर सिक्किमको फोरमको जुन चाहिँ अर्गनाइजेसन खोलिएको छ यो न त हामीले गभर्मेन्टको अगेन्स्ट खोलेको हो, न कुनै गभर्मेन्टको फरमा खोलेको हो, न कुनै पार्टीको अगेन्स्टमा खोलेको, न कुनै पार्टीको फरमा खोलेको। यो चाहिँ हामीले त्यो मान्छेहरू र त्यो व्यक्तिहरू या त्यो सर्टन एलिमेन्ट्सहरूको खिलाफ खोलेको जसले चाहिँ सिक्किमको मान्छेको हितको लागि सोच्दैन, जसले चाहिँ सिक्किमको हितको लागि सोच्दैन र सिक्किमको हितमा जब पनि कुनै कुरा आइपर्छ है, कुनै हितको कुरामा कुनै पनि एउटा नोक्सान हुने कुराहरू केही आइपर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी युनाइट फर सिक्किमको मेम्बर्स र जति पनि हामी मेम्बर्सहरू छौँ र हामी अहिले जोडेको छौँ अर्गनाइजेसनमा उहाँहरूसँग मिलेर चाहिँ हामी चाहिँ पछि हट्दैनौँ र त्यतिखेर चाहिँ हामी आफ्नो आवाज चाहिँ इस्यु चाहिँ उठाउँछौँ। तपाईँले भन्नुभयो सिक्किमको हरेक राम्रो कुरालाई पनि एप्रिसिएट गर्ने र नराम्रो कुरामा आवाज उठाउने यो संस्था हो भन्नुभयो है। र सिक्किममा हामीले धेरै अघिदेखि के देखिरहेका छौँ भने जब यस प्रकारको संस्थाले है कतिपय राम्रो कामको एप्रिसिएट गर्ने गर्छ र कतिपय सिक्किमको फेभरमा नभएको इस्युहरूलाई उठाउने गर्छ, धेरै च्यालेन्जेसहरू आउने गरेको र संस्था पनि मिन्स फुट्ने गरेको पनि हामीले देखेका छौँ र यस्तो परिस्थिति आउनु सक्छ, सम्भावना सक्छ भविष्यमा, र यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? च्यालेन्जेस त तपाईँको कुनै पनि कुरामा तपाईँको च्यालेन्जेस छ है। हाम्रो तपाईँको सानो इक्जाम्पल दिन चाहन्छु। अब एउटा नानी जन्मिँदाखेरि नै जब ऊ आमाको कोखबाट जन्मिसक्दाखेरि नै उसलाई त्यही एट द राइट मोमेन्ट जब ऊ जन्मिन्छ त्यही मोमेन्टदेखि उता उसको धेरैवटा च्यालेन्जेस उसलाई पनि हुन्छ है। त्यही पाराले हामीलाई पनि थाहा थियो कि अब धेरैवटा च्यालेन्जेसहरू आउँछ यो अर्गनाइजेसनको लागि भनेर है। अनि हामीलाई यो थाहा हुँदै पनि हामीले चाहिँ सिक्किमको हितको लागि काम गर्ने भनेर यो अर्गनाइजेसन खोलेको छौँ र यति चाहिँ हामी भन्न चाहन्छौँ कि जस्तै पनि मोडमा जस्तै पनि च्यालेन्जेसहरू आयो भने यो युनाइट फर सिक्किम चाहिँ फुट्ने छैन है। र युनाइट फर सिक्किमले चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ जहिले पनि लिनेछ, चाहे त्यो तपाईँको सिक्किमको तपाईँको गभर्मेन्टले कुनै राम्रो काम गरेको छ भने हामी त्यसलाई पनि एप्रिसिएट गर्छौँ र अब गभर्मेन्टको सर्टन डिसिजन्सले गर्दा सिक्किमलाई अलिकति क्षतिपूर्ति भएको छ भने हामी त्यसलाई पनि तपाईँको अपोज गर्छौँ। र त्यस्तै हिसाबले अरू एलिमेन्ट्सहरू पनि छ, पार्टीहरू छ, उहाँहरूको थ्रुबाट पनि त्यस्तै भए पनि हामी त्यही हाम्रो स्ट्यान्ड चाहिँ क्लियर छ। हामी चाहिँ सिक्किममा केही आइपर्यो, सिक्किममाथि केही आइपर्यो भने चाहिँ हामी चाहिँ त्यो स्ट्यान्ड चाहिँ त्यतिखेर चाहिँ लिन्छौँ र पछि चाहिँ हट्दैनौँ। आजको कार्यक्रम फर्स्ट तपाईँहरूको जब यो युनाइट फर सिक्किम सुरु भएको छ है, आज एउटा स्वतन्त्र दिवसको अवसरमा एउटा सानो कार्यक्रम तपाईँले अर्गनाइज गर्नुभएको छ। यो कार्यक्रम अर्गनाइज गर्नुको उद्देश्य भनिदिनुहोस् न यो संस्थाको माध्यमबाट। यो कार्यक्रम अर्गनाइज गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि आज हाम्रो 74th इन्डिपेन्डेन्स डे जुन भारतवर्षभरि मनाइन्छ है, त्यो सिक्किममा पनि मनाइन्छ, त्यो पनि हाम्रो अर्गनाइजेसनले योपालिदेखि मनाउन थालेको हो। र यस्तो पेन्डेमिक सिचुएसनमा पनि आज सोसियल डिस्टेन्स जति पनि इन्डिपेन्डेन्स डेको प्रोटोकललाई हामी फलो गरिकन यो मनाएको छौँ। यो मनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा युनाइट फर सिक्किम पनि एउटा अर्गनाइजेसन छ है, जसले चाहिँ एगेन्स्टमा मात्रै बोल्दैन, राम्रो काम पनि गर्छ। जस्तै इन्डिपेन्डेन्स सेलिब्रेट गर्छौँ हामी, बादमा गएर हामी रिपब्लिक डेहरू पनि सेलिब्रेट गर्छौँ, अरू स्टेट डेहरू पनि सेलिब्रेट गर्छौँ। र यो चाहिँ एउटा हाम्रो आजको चाहिँ मिट एन्ड ग्रिट प्रोग्राम
प्रोग्राम थियो खासै चाहिँ हामी युवा जमात जति पनि हाम्रोमा यहाँ एसआरसीको सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनको र साथी अर्गनाइजेसनको सुहागाको र जति पनि रिसर्च स्कलर स्टुडेन्टहरू आएर एउटा भेला भएर यसो गफसप गर्ने एउटा मिडियम हो आजको चाहिँ र यसले चाहिँ हामी एउटा मेसेज दिन चाहन्थ्यौँ कि युनाइट फर सिक्किम छ है यो कुनै पार्टीसँग अफिलिएसन छैन र यसमा उहाँहरूले पनि मेम्बरसिप लिन सक्नुहुन्छ उहाँले सिक्किमको हितको लागि काम गर्न सक्नुहुन्छ भन्ने यो मेन मोटिभ छ जसले पनि सिक्किमको लागि सोच्छ उहाँहरू यो संस्थाको मेम्बर हुन सक्नुहुन्छ हजुर जसले पनि सिक्किमको प्रति जसलाई माया छ है अब तपाईँलाई मैले अघि यहाँ बात बोल्दा बोल्दै भनिहालेँ कि बाई डिफल्ट एभ्री सिक्किम सिटिजन इज अ मेम्बर अफ युनाइट फर सिक्किम भनेर भनेको छौँ हामीले बाई डिफल्ट तर अब तपाईँको एउटा अफिसियल भन्ने कुरा आउँदाखेरि चाहिँ जसले हाम्रो सिक्किमको प्रति तपाईँको माया छ जसलाई सिक्किमको प्रति माया छ सिक्किमको सिटिजन्स र सिक्किममा के अन्याय हुँदैछ भने त्यसको अगेन्स्ट जसलाई टलरेट गर्नु सक्दैन जुन जुन व्यक्तित्वहरूले उहाँहरूले आएर अफिसियल्ली मेम्बर लिन सक्दा हुन्छ है अनि यो हाम्रो तपाईँको युनाइट फर सिक्किममा एउटा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो पोस्ट त छोडिएको छ तर त्यसको भन्नुको मतलब म ठुलो तँ ठुलो भन्ने कोही छैन यहाँ सबै हामी समान छौँ सबै बराबर छौँ कसैको जग्गामा केही जेनरल इस्यु हुँदैछ सिक्किमको उहाँले त्यो इस्यु रेज गरे भने पनि हाम्रो युनाइट फर सिक्किमको प्लेटफर्म हमेसा खुला छ उहाँहरूको लागि उहाँहरूले त्यो इस्युलाई रेज गर्न सक्नुहुन्छ र उहाँहरूको पछाडि हामी चाहिँ हमेसा उभिएर बस्नेछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू दिस इज कविता शर्मा रिपोर्टिङ फर सिक्किम क्रोनिकल हाम्रो सिक्किममा चिनिने जानिने धेरैजना एक्टिभिस्टहरूलाई बोलाएको थियो हित सुरक्षाको लागि काम गर्ने र सिक्किमको लागि अगाडि आउने एउटा युवाहरूको जमात हो है यसै कारणले गर्दाखेरि आज हामी पहिलोपटक र हाम्रो फ्ल्याग रेस्ट गर्नको लागि हाम्रो सिक्किमको सोसियल एक्टिभिस्ट पोलिटिकल एक्टिभिस्ट नवीन किरण प्रधानज्यूलाई हामी अगाडि बोलाएर फ्ल्याग रेस्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु मिटिङ स्वतन्त्रता दिवस सेलिब्रेसनमा आउनुभएको हाम्रो आजको गेस्ट 74th एनिभर्सरीमा यहाँहरू सबैजनालाई म धेरै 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 बधाई अनि शुभकामना चढाउन चाहन्छु सर्वप्रथम र हामी सिक्किम पनि भारतवर्षमा विलिन माने भारतवर्षको अङ्ग भएको 45 वर्ष हुन जाँदैछ र हामीले पनि लोकतन्त्र र एउटा इन्डिपेन्डेन्सी भन्ने शब्दको हाम्रो भएको 74 वर्ष भइसक्यो तर पनि मैले काहीँ न काहीँ के देखिरहेको छु भने समाजमा हाम्रो समाजमा र विशेष गरी सिक्किममा मैले के देख्दैछु भन्दाखेरि जुन चाहिँ हामीलाई संविधानले एउटा स्वतन्त्र भन्ने एउटा ठुलो महत्त्व र एउटा ठुलो हामीलाई एउटा राइट दिएको छ त्यसलाई हामीले त्यो राइटलाई हामीले अझै पनि काहीँ न काहीँ गएर उपयोग अथवा हामीले बुझ्नु सकेका छैनौँ यहाँनिर जति पनि मैले के देख्दैछु भन्दाखेरि प्राय युवा साथीहरू छन् प्राय यङ जेनेरेसनहरू छौँ र कुनै पनि देशको हामीले यदि तकदिर बदलिनु छ भने यदि त्यो देशलाई हामीले सही दिशामा र एउटा रेभोल्युसन हामीले एउटा रेभोल्युसनरी चेन्ज एउटा रिफर्म ल्याउनु छ भनेर भन्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ कसकोमा छ भन्दाखेरि चाहिँ युवाकोमा छ र यहाँनिर म सबैजना युवा देख्दैछु र मैले के देख्दैछु भन्दाखेरि एउटा आशा देख्दैछु तपाईँहरू भविष्य हुनुहुन्छ सबैजना तपाईँहरू भविष्य हुनुहुन्छ भन्दाखेरि चाहिँ स्वतन्त्र अथवा स्वतन्त्रताको असल महत्त्व र असल यसको मिनिङ के हो हामीले आउनेवाला समाजलाई दिनुपर्नेछ यहाँ भाइले मलाई एउटा सोसियल एक्टिभिस्ट भनेर है उच्चारण माने भन्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद भन्नु म वास्तवमा म एउटा सानो मान्छे म एकदमै एउटा सानो मान्छे तर मैले के कोसिस गरिरहेको छु भनेर भन्दाखेरि चाहिँ म एउटा सानो मान्छे भए तापनि सोसाइटीलाई मेरो तर्फबाट मैले के चेन्ज गर्नु सक्छु अथवा दिलाउनु सक्छु मेरो सदैव त्यही कोसिस रहेको छ र त्यो चेन्ज भनेर भन्दाखेरि चाहिँ त्यो चेन्जमा चाहिँ सर्वप्रथम चाहिँ सिस्टम इन प्लेस हामी सबैजना यहाँनिर प्राय एडुकेटेड छौँ है प्राय अब कलेज सकेकाहरू छौँ त्यसले गर्दाखेरि चाहिँ मेरो लडाइँ चाहिँ अहिलेसम्म आजदेखिको लिएर 15 वर्ष जब 2004 मा मैले ग्रेजुएसन सकेँ ग्रेजुएसन सक्ने बित्तिकै कलेज सक्ने बित्तिकै त्यहाँबाट पढाइको सिलसिला त हेर्नु सधैँ पनि चलिरहेको छ फर इक्जाम्पल अहिले म तपाईँको मास्टर्स साइकोलोजीमा गर्दैछु भनेर भन्दाखेरि पढ्ने कार्यक्रम अहिले पनि चलिरहेको छ तर के हो भनेर भन्दाखेरि चाहिँ लडाइँको सबसे एउटा वान एन्ड ओन्ली एजेन्डा र 1 पोइन्ट एजेन्डा चाहिँ के छ भन्दाखेरि चाहिँ सिस्टम इन प्लेस हामीले यो समाजमा हामीले सिस्टम इन प्लेस
हामीले इन्फोर्स गराउनै पर्ने छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो आज स्वतन्त्रता दिवस भएको हुनाले गर्दाखेरि चाहिँ म के भन्दछु भनेर अन्त सबैजनाले कोसिस गर्नुहोस् कि जुन चाहिँ हामी आफैले आफूलाई हामीले कैद गरिरहेको छौँ नि, कैद गरिरहेको छौँ, त्यो कैद गरिरहेकोबाट चाहिँ हामी मुक्त हौँ। त्यसलाई भन्छ आजादी होइन, त्यसलाई भन्छ नि त आजादी। कमिटमेन्ट दिन चाहन्छु कि हामी 4टा सेक्सनमा धेरै काम गर्नेवाला छ र 4टा सेक्सन चाहिँ के हो भने तपाईँको करप्सन भयो एउटा नम्बर 1 है, करप्सन भयो, त्यही एउटा तपाईँको एजुकेसन भयो, त्यही एउटा तपाईँको हेल्थ भयो, त्यही एउटा इन्भाइरोमेन्ट भयो। यो 4टा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई किन आज तपाईँको अगाडि कमिटमेन्ट दिन चाहन्छु भने चाहिँ यो 4टा चिज नै मलाई धेरै इम्पोर्टेन्ट लाग्छ। जस्तै करप्सन भयो है, करप्सनले आज हाम्रो सिस्टम खाएर कहाँ गएको छ है, करप्सनले गर्दा हाम्रो डेभलपमेन्ट अड्केको छ, करप्सनले गर्दा नै भिन्नै किसिमको कुराहरू हुँदैछ है। अनि यो करप्सन हटाउने मेन हाम्रो हात चाहिँ युवाकै हुनुपर्छ जस्तो लाग्छ, किनभने आजको दिनमा हाम्रो युवाहरू यस्तो सोच लिएर आएको छ है, हामी एउटा डिजिटल एरामा जन्मेको युवाहरू छ र यो जेनेरेसनले नै